फेरि पनि कोरोना भाइरसको नयाँ भ्यारिएन्ट आएको छ र दक्षिण अफ्रिका सहित तीन देशका यात्रुलाई कतार प्रवेशमा रोक लगाइएको छ। कतारमा दक्षिण अफ्रिका सहित तीन देशका यात्रुलाई प्रवेश नदिने भइएको छ। ती देशहरूमा कोरोना भाइरसको नयाँ भ्यारिएन्ट देखा परे सँगै कतार एयरवेजले दक्षिण अफ्रिका, जिम्बाब्वे र मोजाम्बिक देशहरूका यात्रुलाई आजैदेखि आफ्नो जहाजमा यात्रा गर्न नदिने बताइएको छ। तर कतारबाट त्यसतर्फ जाने यात्रुलाई भने कुनै रोकटोक गरिएको छैन। एयरवेजले भाइरसबारे विश्व स्वास्थ्य सङ्गठनको जानकारी अनुसार दैनिक रूपमा यात्राको समीक्षा गर्ने बताइएको छ। के हो यो नयाँ भ्यारिएन्ट? विश्व स्वास्थ्य सङ्गठनले दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भ्यारिएन्टलाई भ्यारिएन्ट अफ कन्कर्ड घोषणा गरिएको छ र यसलाई ओमिक्रोन नाम दिएको छ। यो भ्यारिएन्ट्सको ठुलो सङ्ख्यामा उत्पत्ति भएको छ र प्रारम्भिक प्रमाणअनुसार यो भ्यारिएन्टबाट सङ्क्रमणको जोखिम उच्च रहेको WHO जनाएको छ। यो भ्यारिएन्ट पहिलो पटक नोभेम्बर 24 तारिकमा दक्षिण अफ्रिकामा पाइएको WHOलाई जानकारी गराइएको थियो। हालसम्म ओमिक्रोन बोस्ताना, बेल्जियम, हङकङ अनि इजरायलमा पनि पुष्टि भएको छ। कयो देशहरूले दक्षिण अफ्रिकाका जाने वा आउने क्रमलाई पूर्व प्रतिबन्ध लगाएका वा सीमा पारेको छन्। नेपालले त्यसतर्फबाट आउने यात्रुलाई अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने निर्णय गरेको छ। सो यो कोरोना भाइरसको नयाँ भ्यारिएन्टबाट बच्नको लागि तपाईँहरू पनि आफ्नो सेफ्टी अप्नाउनु होला, किनभने यो भाइरस जुन COVID-19 फैलिएको थियो त्योभन्दा पनि जोखिमपूर्ण छ। त्यसैले बी केयरफुल र आफ्नो सेफ्टी आफैले अप्नाउनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज।